साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल मंसिरको 28 गते बुधबार अर्थात मंसिर महिनाको अन्तिम बुधबार लोकसेवा आयोगका शाखा अधिकृतका सूचना प्रकाशन भइसकेको छ। केन्द्रीय कार्यालय कमल पोखरीले जस अन्तर्गत निजामती सेवाका राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर यहाँ हेर्छौं। राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिकको त स्वत हामीलाई थाहा छँदैछ। यो साथसाथै मानव अधिकार सेवा अधिकृत भनेको छ। यहाँ पनि ब्याचलर पास गरेको जुनसुकै विद्यार्थीले इक्जाम दिन पाउनुहुन्छ। अब हेरौं सुरुमा न्याय सेवा तर्फ। न्याय सेवामा न्याय कानुन र सरकारी वकिल हुन्छ। खुल्ला 28 जना माग भएको छ। त्यस्तै महिला 8 जना माग भएको छ। आदिवासी जनजाति 7 जना माग भएको छ। अनि त्यस्तै गरी मधेसीमा चाहिँ गत वर्षको पुनः विज्ञापन भनेर 3 जना र यो वर्षको 5 जना गएर 8 जना माग भएको छ। त्यस्तै दलित तर्फ चाहिँ 3 जना गत वर्षको र यो वर्षको 2 जना गएर 5 जना माग भएको छ। त्यसैगरी अपाङ्ग 2 जना माग भएको छ र पिछडिएको क्षेत्र 1 जना माग भएको छ। अब राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण संघीय संसद संयुक्त तथा एकीकृत विज्ञापन हेरौं, जहाँ खुल्ला तर्फ 111 जना माग भएको छ। यो खुल्ला तर्फको 111 मा परराष्ट्रको लागि 5 जना हो। त्यस्तै गरी प्रशासनको लागि 50 जना, त्यस्तै लेखाको लागि 26 जना, राजस्वको लागि 18 जना, लेखा परीक्षणको लागि 9 जना र संघीय संसदको लागि 3 जना हो। अब महिला तर्फ हेर्यौं भने महिला जम्मा 30 जना माग भएको छ। 30 जना मध्ये परराष्ट्र 1 जना, सामान्य प्रशासन 13 जना, त्यस्तै लेखा 7 जना, राजस्व 5 जना, लेखा परीक्षण 3 जना र संघीय संसद 1 जना माग भएको छ। त्यसैगरी आदिवासी जनजाति तर्फ 26 जना माग भएको छ। 26 जनामा परराष्ट्र 1 जना, प्रशासन 12 जना, लेखा 6 जना, राजस्व 4 जना, लेखा परीक्षण 2 जना र संघीय संसद 1 जना माग भएको छ। त्यस्तै मधेसी तर्फ टोटल 35 जना माग भएको छ। यो 35 मा 18 यसै वर्षको हो भने 17 गत वर्षबाट तानिएको विज्ञापनको हो, जहाँ प्रशासन 19 जना, त्यस्तै गरी लेखा 7 जना, राजस्व 3 जना, लेखा परीक्षण 4 जना र संघीय सांसद 2 जना माग भएको छ। दलित तर्फ पनि यो वर्षको विज्ञापन 9 हो र गत वर्षको सरेको विज्ञापन 8 गएर 17 जना खुलेको छ। 17 जना मध्ये परराष्ट्र 1 जना, प्रशासन तर्फ 8 जना, त्यस्तै गएर लेखा 3 जना, राजस्व 2 जना, लेखा परीक्षण 2 जना र संघीय संसद 1 जना गरेर अनि अपाङ्ग 5 जना खुलेको छ, जहाँ प्रशासन 2 जना, लेखा 1 जना, राजस्व 1 जना र लेखा परीक्षण 1 जना गएर जम्मा 5 जना खुलेको छ। त्यस्तै पिछडिएको क्षेत्र जम्मा 4 जना, प्रशासन 2 जना, लेखा 1 जना र संघीय संसद 1 जना गएर जम्मा 4 जना खुलेको छ पिछडिएको क्षेत्र। अब त्यसैगरी राष्ट्रिय मानव अधिकार सेवा हेर्यौं भने त्यहाँ खुल्ला 18 जना छ, जहाँ मानव अधिकार अधिकृत 16 जना छ। त्यसैगरी प्रशासकीय अधिकृत 1 जना र लेखा अधिकृत 1 जना गएर 18 छ। त्यस्तै महिला 4 जना छ, मानव अधिकार अधिकृत, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरेर। अब राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवाको संयुक्त लिखित परीक्षा कार्यक्रम न्याय सेवाको शासन प्रणाली प्रथम पत्र न्याय सेवाको चाहिँ 2079-12-21 मा, त्यस्तै दोस्रो पत्र 12-22 मा र तेस्रो पत्र 12-23 मा दिनको 2 बजे छ। न्याय सेवाको चैतको 21, 22 र 23 गते न्याय सेवाले जीके र आइक्यू प्रथम पत्र दिनु पर्दैन। उहाँहरूको लागि प्रथम पत्र भनेकै शासन प्रणाली हुन्छ। अब राजपत्राङ्कित तृतीय श्रेणी एकीकृत लिखित परीक्षा कार्यक्रम यो भनेको अब बाँकी सबै परराष्ट्र प्रशासन लेखा राजस्व सबैको लागि प्रथम पत्र जीके आइक्यू इङ्ग्लिस चाहिँ 2079 माघको 28 गते बिहान 11 बजे, माघको अन्तिम शनिबार। त्यस्तै प्रथम चरण उत्तीर्ण भएका उम्मेदवारहरू मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित हुने पाउने गरी द्वितीय पत्र चाहिँ शासन प्रणाली
चैतको 24 गते, तृतीय पत्र शासन समसामयिक विषय चैतको 25 गते, चतुर्थ पत्र सेवा सम्बन्धी चैतको 26 गते, त्यस्तै परराष्ट्र सेवा दिनेका लागि पहिलो पत्र चैतको 27 गते र एक्स्ट्रा सेकेन्ड पेपर चैतको 28 गते हुने भएको छ। अब राष्ट्रिय मानव अधिकार सेवा अधिकृत तृतीय श्रेणीको लिखित कार्यक्रम भनेको चैतको 18 गते पहिलो पत्र, त्यस्तै मानव अधिकार अधिकृतको 18 गते छ, त्यस्तै प्रशासकीय अधिकृतको 19 गते छ र लेखा अधिकृतको 20 गते रहेको छ। यो राष्ट्रिय मानव अधिकार सेवा अधिकृतको। अब परीक्षाको किसिम लिखित, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता भइहाल्यो। परीक्षा केन्द्र आयोगका सबै कार्यालयहरू भनेको छ प्रथममा, त्यस्तै गरेर परीक्षा दस्तुर यहाँ 1200 भइहाल्छ र थप हरेक समूहको लागि 400। अनि दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ पुसको 19 गतेसम्म र डबल दस्तुर तिर्यो भने पुसको 26 गतेसम्म। उमेरको हद भनेको 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको भनेर भन्यो। अब दरखास्त दिने चाहिँ अनलाइन विधिबाट नै हो। त्यस्तै गरेर थप केही कुराहरू यहाँ हेऱ्यौँ भने आवश्यक न्यूनतम योग्यता हेऱ्यौँ भने नेपाल परराष्ट्र, नेपाल प्रशासन, राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सबैको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह ब्याचलर मात्र पास गरे पुग्छ। परराष्ट्रको लागि पनि त्यस्तै गरेर राजस्व र सामान्य प्रशासन अनि सङ्घीय संसद सेवाको लागि। अब लेखा समूहको लागि कस्तो हुन्छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो उत्तीर्ण गरेको हुनुपर्छ एकाउन्टको लागि। अब नेपाल न्याय सेवा भनेको न्याय, कानुन र सरकारी वकिलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै नेपाल लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार प्रशासन र वाणिज्य शास्त्र विषयमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्दछ। अब राष्ट्रिय मानव अधिकारतर्फ हेऱ्यौँ भने राष्ट्रिय मानव अधिकार सेवा मानव अधिकार अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरा उत्तीर्ण गरे भइहाल्यो। त्यस्तै प्रशासकीय अधिकृतको लागि पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरा उत्तीर्ण गरे भइहाल्छ र राष्ट्रिय मानव अधिकार सेवा लेखा अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार शास्त्रमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो उत्तीर्ण गरेको हुनुपर्ने भनेको यो भनेको जसरी यता शाखा अधिकृतको पदको विज्ञापनमा चाहिन्छ आवश्यक न्यूनतम योग्यता, सोही बमोजिम नै न्यूनतम योग्यता राखिएको छ राष्ट्रिय मानव अधिकार सेवातर्फ पनि। ओके, पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ। यहाँको तयारी शुभ रहोस्। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।